Hello, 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 hello. Okay, as I define virtual functions and describe the difference between virtual functions भनेको चाहिँ हिजो अलरेडी virtual functions को कन्सेप्ट हामीले बुझिसकेको थियौँ. सो आज हामी virtual means के हो भनेर पनि हल्का समराइज गर्छु. त्यसपछि फेरि डिस्कस गर्छौँ डिफरेन्स बिट्विन द भर्चुअल फङ्सन्स एन्ड द प्योर भर्चुअल फङ्सन्सको बारेमा. अनि नेक्स्ट क्वेसन्स रहेको चाहिँ अस्तिको पालि फिचर्स अफ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ विथ इक्जाम्पल भन्ने पनि रहेको छ, त्यो पनि हेर्छौँ. सो आज हामी हेर्ने गरेको छौँ भर्चुअल फङ्सन्सको. एकछिन भर्चुअल भनेको हिजो मैले के भनेको थिएँ भन्दाखेरि भर्चुअल मिन्स एक्जिस्टिङ इन एपियरेन्समा चाहिँ एक्जिस्ट हुन्छ, तर रियालिटीमा भर्चुअल फङ्सन्स एक्जिस्ट हुँदैन. सो हामीले एउटा कुरा हेरेको थियौँ भन्दाखेरि वेन भर्चुअल फङ्सन्स आर युज, भर्चुअल फङ्सन्स चाहिँ कहिले युज हुन्छ भनेर. यदि एउटा प्रोग्राम चाहिँ एपियर्स हुन्छ होइन, टु बी कलिङ अ फङ्सन्स वान क्लास, मेबी इन रियालिटी बी कलिङ अ फङ्सन्स अफ एनदर डिफ्रेन्ट क्लास. भन्नुको मतलब के हो भन्दा एउटा प्रोग्रामले चाहिँ एउटा प्रोग्राम चाहिँ एपियर्स हुन्छ अरे होइन, टु बी कलिङ अ फङ्सन्स अफ वान क्लास. एउटा फङ्सन्स लाइक कल गर्नको लागि एउटा क्लासको फङ्सन्सलाई कल गर्नको लागि एउटा प्रोग्राम चाहिँ एपियर्स हुन्छ अरे. मे इन रियालिटी पनि हुनसक्छ बी कलिङ अ फङ्सन्स अफ एनदर क्लास. अनि त्यसपछि हाम्रो फर्दर मोर हाम्रो के हुन्छ भन्दाखेरि डिफ्रेन्ट फङ्सन्स क्यान बी एक्जिक्युटेड बाई द सेम क्लास फङ्सन्स कल स्टेटमेन्ट. डिफ्रेन्ट फङ्सन्स पनि के हुँदो रहेछ एक्जिक्युट हुनसक्छ बाई द सेम क्लास फङ्सन्स कल स्टेटमेन्ट. भनेपछि के रहेछ, एउटा कन्डिसन भनेको एउटा प्रोग्राम चाहिँ एपियर्स हुन्छ होइन एउटा फङ्सन्स कल गर्दाखेरि के को एउटा क्लासको, मेबी इन रियालिटीमा हुनसक्छ, बट बी कलिङ अ फङ्सन्स अफ एनदर क्लास. एउटा क्लासको फङ्सन्सको कल चाहिँ अर्को क्लासमा सँग के हुँदो रहेछ कल गर्नलाई, त्यो चाहिँ रियालिटी पनि हुनसक्छ. त्यस्तो एउटा भर्चुअल फङ्सन त्यति बेला युज हुँदो रहेछ. अर्को भनेको फर्दरमोर डिफ्रेन्ट फङ्सन्स क्यान बी एक्जिक्युटेड बाई द सेम क्लास फङ्सन्स कल स्टेटमेन्ट है. सो अब हाम्रो यो फङ्सन्स भर्चुअल फङ्सन्स चाहिँ किन युज हुन्छ भनेर हामीले हेरिसक्यौँ. सो अनि डिफ्रेन्ट हामीले हिजो डिफाइन कसरी गर्ने भर्चुअल फङ्सन्सलाई भनेर पनि गरेको थियौँ. एउटा क्लास पोइन्ट, त्यसको भित्र इन्ट एक्स इन्ट वाइ, जुन इन्टिजर हो, इन्टिजरले के गर्छ विदाउट डेसिमल लिन्छ. सो अब हाम्रो पब्लिकमा चाहिँ के राखेको छौँ भन्दाखेरि भर्चुअल भोइड डिस्प्ले राखेको छौँ. त्यसपछि हाम्रो भोइड पोइन्ट स्कोप रेजुलेसन डिस्प्ले इरोर फङ्सन्स बडी हामीले त्यो गऱ्यौँ होइन त. सो अब हाम्रो अर्को नेक्स्ट क्वेसन रहेको छ प्योर एन्ड प्योर भर्चुअल फङ्सन्स. प्योर भर्चुअल फङ्सन्स भनेको चाहिँ के हो, यति रहेको छ यहाँ. प्योर भर्चुअल फङ्सन्स भनेको चाहिँ के हो भन्ने हुन्छ है. सो यसलाई एकछिन हटाइदिउँ. सो अब हामीले यो डिफाइन भर्चुअल फङ्सन्स हल्का फुल्का गरिसक्यौँ. सो अब डिफ्रेन्स बिट्विन भर्चुअल फङ्सन्स एन्ड प्योर भर्चुअल फङ्सन्स भनेको छ. सो अब हामी भर्चुअल फङ्सन्स र प्योर भर्चुअल फङ्सन्सको डिफ्रेन्स बिट्विन हेरौँ ल. ओके, अब भर्चुअल फङ्सन्स एउटा छ, एउटा भनेको प्योर भर्चुअल फङ्सन छ. के हो त्यो डिफ्रेन्स छ. भर्चुअल फङ्सन भने के रहेछ, भर्चुअल भन्नुको मतलब रियालिटीमा हुँदैन, तर के हुन्छ एपियरेन्समा मात्रै एक्जिस्ट हुन्छ. अब प्योर भर्चुअल फङ्सन्स भनेको चाहिँ के हो त भने त्यो चाहिँ यो हुन्छ है. अब जेनरली एउटा फङ्सन्स चाहिँ डिक्लेयर हुन्छ एज भर्चुअल है. भर्चुअल हो भनेर एउटा जेनरली एउटा फङ्सन्स चाहिँ डिक्लेयर्ड हुन्छ अरे एज भर्चुअल इनसाइड अ बेस क्लास एन्ड वी डिफाइन इट इन द डिराइभ क्लास. एउटा फङ्सन्स चाहिँ डिक्लेयर हुन्छ अरे एज भर्चुअल. भर्चुअल हो भनेर एउटा फङ्सन्स चाहिँ डिक्लेयर हुन्छ अरे कति बेला भन्दाखेरि भर्चुअल फङ्सन्स
अनि अर्को भनेको प्योर भर्चुअल फङ्सन्स। हामीले के बुझ्यौँ भन्दाखेरि प्योर भर्चुअल फङ्सन्स र भर्चुअल फङ्सन्सको हेर्नु ल डिफिनेसनमा अलिअलि क्लियरै छ। सो एउटा प्योर भर्चुअल फङ्सन्समा चाहिँ अहिलेको भर्चुअल फङ्सनमा के भन्यौँ भन्दाखेरि एक्जिस्टिङ इन एपियरेन्स बट नट इन रियालिटी। तर प्योर भर्चुअल फङ्सन्सको हेरौँ ल, जेनरली एउटा फङ्सन्स चाहिँ डिक्लेयर हुन्छ अरे, एउटा फङ्सन्स चाहिँ डिक्लेयर हुन्छ अरे एज भर्चुअल, भर्चुअल हो भनेर अथवा लेट गर्दाखेरि भर्चुअल भन्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि इनसाइड अ बेस क्लास भनेपछि एउटा बेस क्लासमा मात्रै भर्चुअल फङ्सन्स चाहिँ के हुँदो रहेछ डिक्लेयर हुँदो रहेछ है। एन्ड विथ रिडिफाइन, हामीले चाहिँ रिडिफाइन गर्छौँ किनभने बेस क्लास भनेको चाहिँ के हो एक्जिस्टिङ क्लास हो, अलरेडी एक्जिस्टिङ क्लास हो भएको कारणले गर्दाखेरि बेस क्लास चाहिँ हामीले मान्छौँ एक्जिस्टिङ क्लास भनेर। सो अब हामीले के गर्छौँ भन्दाखेरि त्यसलाई रिडिफाइन गरेर एउटा डिराइभ फर्ममा लान्छौँ जुन चाहिँ हामीले न्यू क्लास बनाउँछौँ होइन त। क्रिएटिङ अ न्यू क्लास कल डिराइभ क्लासेस। पोलिमर्फिजम के थियो डिफिनेसन, पोलिमर्फिजम means state of having many forms है त। अनि त्यहाँदेखिको हाम्रो अरू भनेको एक्जिस्टिङ क्लास भयो, मेनी फर्म्स बनाउँदाखेरि के हुन्छ जस्तै एक्जिस्टिङ क्लास कल डिराइभ क्लास हामीले पढेको थियौँ न त होइन इनहेरिटेन्समा। इनहेरिटेन्समा के थियो एक्जिस्टिङ क्लास भनेको बेस क्लास अनि जुन चाहिँ हामी नयाँ क्लास बनाउँछौँ त्यसलाई के भन्दा क्रिएटिङ अ न्यू क्लास कल्ड डिराइभ क्लास है। अब हामीले के हुँदो रहेछ भन्दाखेरि भर्चुअल फङ्सन्स र प्योर भर्चुअल फङ्सनको डिफिनेसन हो। अब त्यो भनेको के हो, एउटा चाहिँ प्योर हो अरे, एउटा भनेको चाहिँ भर्चुअल फङ्सन्स मात्रै हो। सो अब हामीले अब प्योर भर्चुअल फङ्सन्स र भर्चुअल फङ्सन्सको बारेमा हेर्नुपर्ने हुन्छ। दुई भन्दाखेरि त्यही हो, एउटा फङ्सन्स चाहिँ डिक्लेयर हुन्छ अरे बेस क्लासमा, त्यसलाई चाहिँ भर्चुअल फङ्सन्स भन्न डिक्लेयर गरेको हुन्छ अरे। तर त्यसलाई फेरि रिडिफाइन गर्नु पर्यो नि त हामीले एउटा डिराइभ क्लासमा, त्यही त्यस्तै प्रोसेसलाई चाहिँ प्योर भर्चुअल फङ्सन्स भन्छ। त्यस्तो प्रोसेस गर्यो भने चाहिँ के हुँदो रहेछ प्योर भर्चुअल फङ्सन्स भन्छ है। अब सो हामीले भर्चुअल फङ्सन्समा एउटा द फङ्सन्स डिक्लेयर इन द बेस क्लास सेल्डम पर्फर्म्स एनी टास्क। बेस क्लासमा भएकोले चाहिँ धेरै प्रकारका टास्कहरू पर्फर्म गर्छ अरे। तर प्योर भर्चुअल फङ्सन्स each one with the expression is equals to 0 added to the declaration that each of functions declared in a base class that has no definition relative to the base class. In such cases, the compiler requires each derived class to either define the functions or redeclare it as a pure virtual functions. सो हामीले के भन्न सकिँदो रहेछ भन्दाखेरि अब भर्चुअल फङ्सन्स र हाम्रो के अरे डिफिनेसन प्योर भर्चुअल फङ्सन्सको बारेमा हेर्नुपर्ने हुन्छ। सो हामीले त्यही हो कन्सेप्ट, एउटा भर्चुअल फङ्सन्सको बेस क्लास हामीले त्यस्तो इनहेरिटेन्स पढेको थियौँ। इनहेरिटेन्सकै कन्सेप्ट रहेछ भने चाहिँ हामीले डिफ्रेन्स बिट्विनमा पनि हामीले प्योर भर्चुअल फङ्सन्सको बारेमा लेख्दाखेरि फिचर्सको बारेमा एकचोटि हेरौँ जुन चाहिँ हाम्रो डिफिनेसन रहेको छ भनौँ न होइन। सो भर्चुअल फङ्सन्समा के भनेको थियौँ हामीले अ फङ्सन्स डिक्लियर्ड विथ द भर्चुअल किवर्ड इन द बेस क्लास। हामीले भनेको थियौँ नि एउटा भर्चुअल फङ्सन्स भनेको चाहिँ के रहेछ भन्दाखेरि डिफिनेसन है यो चाहिँ। अब डिफिनेसनमा जाउँ, एउटा भनेको डिफिनेसनमा जाउँ। डिफिनेसनमा भनेको के रहेछ अ फङ्सन्स डिक्लेयर्ड विथ द भर्चुअल किवर्ड इन द बेस क्लास functions declared with the virtual keyword in the base class
इज कल्ड भर्चुअल फङ्सन्स। एउटा फङ्सन्स डिक्लेयर्ड हुन्छ अरे विथ द भर्चुअल किवर्ड इन द बेस क्लास, त्यसलाई भनिन्छ भर्चुअल फङ्सन्स। अब अर्कोतिर जाऊँ, अर्को भन्ने के रहेछ प्युर भर्चुअल फङ्सन्स भन्ने छ। अ भर्चुअल फङ्सन सेट टु जिरो इन द के हो बेस क्लास भनेपछि के रहेछ, एउटा भनेको भर्चुअल फङ्सन्स भनेको अर्कै भयो। अब यहाँ हेर्नु है, यहाँ डिफाइनमा पनि एउटा केही अलिकति उयो छ, चेन्जेस छ। अ फङ्सन्स डिक्लेयर्ड विथ द भर्चुअल किवर्ड, एउटा फङ्सन्स चाहिँ डिक्लेयर हुँदो रहेछ भर्चुअल किवर्डले जुन चाहिँ बेस क्लासमा हुन्छ भने त्यसलाई भनिन्छ भर्चुअल फङ्सन्स। अ भर्चुअल सेट टु जिरो इन द बेस क्लास भनेको जिरो भनेको प्युर फङ्सन्स भयो भनेपछि सेट टु जिरो इन द बेस क्लास इज कल्ड प्युर भर्चुअल फङ्सन्स, जुनमा एक्जिस्ट क्लासको टास्कहरू पर्फर्म भएको हुँदैन, जिरो बनाउनु पर्यो, त्यसलाई भनिन्छ प्युर भर्चुअल फङ्सन्स। अब सो नेक्स्टमा जाऊँ, नेक्स्ट भनेको सिन्ट्याक्स हेरौँ। सिन्ट्याक्समा रहेको छ भर्चुअल भर्चुअल फङ्सन्सको सिन्ट्याक्स हामीले हिजो हेरेको थियौँ होइन। ल सिन्ट्याक्स हेरौँ। सिन्ट्याक्स भने के रहेछ, भर्चुअल भोइड माई फङ्सन्स, जुन हामीले हिजो हेरेको थियौँ होइन त। भर्चुअल भोइड माई फङ्सन्स भनौँ अथवा होइन भर्चुअल भोइड डिस्प्ले भनौँ, जे पनि भनौँ, त्यहाँ हामीले के गर्नु पर्यो, एउटा भर्चुअल त्यति मात्र हो। तर प्युर भर्चुअल फङ्सनमा के हुँदो रहेछ, त्यसको भ्यालु कति हुँदो रहेछ, भर्चुअल भोइड माई फङ्सन्स इज इक्वल्स टु जिरो। डिफरेन्स हेर्नु ल, एउटा भनेको भर्चुअल किवर्ड हुन्छ बेस क्लासमा, अ फङ्सन डिक्लेयर्ड विथ द भर्चुअल किवर्ड इन द बेस क्लास इज कल्ड भर्चुअल फङ्सन्स। अर्को भनेको सेट टु जिरो इन द बेस क्लास इज कल्ड प्युर भर्चुअल फङ्सन्स। अर्को भनेको भर्चुअल भोइड माई फङ्सन्स मात्र लेख्नु पर्यो, हाम्रो जुन सिन्ट्याक्स रहेको छ। अर्कोको सिन्ट्याक्स भनेको भर्चुअल भोइड माई फङ्सन्स इज इक्वल्स टु जिरो। अब त्यसपछि हामीले इम्प्लिमेन्टेसन कसरी गर्न सकिन्छ बेस क्लासमा, हुन्छ कि हुँदैन इम्प्लिमेन्टेसन? यस, भर्चुअल फङ्सन्स के हुँदो रहेछ, क्यान ह्याभ इम्प्लिमेन्टेसन इन द बेस क्लास। बेस क्लासमा यसको इम्प्लिमेन्ट हुन्छ। तर अब यहाँ एउटापट्टि हुन्छ भनेपछि के हुँदो रहेछ, उतापट्टि हुँदैन, किनभने जिरो छ, भ्यालु जिरो छ त इम्प्लिमेन्टेसन हुँदैन। ह्याज नो इम्प्लिमेन्टेसन इन द बेस क्लास। बेस क्लासमा के हुँदैन, सरी, इम्प्लिमेन्ट हुँदैन है। अब हाम्रो अर्को भनेको के रहेछ भन्दाखेरि, अर्को भनेको पर्पोज, भर्चुअल फङ्सनको पर्पोज हेरौँ। पर्पोजमा के रहेछ, अलाउज डिराइभ्ड क्लासेस टु ओभरराइड द फङ्सन्स। डिराइभ क्लासेसहरूलाई चाहिँ ओभरराइड गर्न दिन्छ होइन, एलाउ गर्छ डिराइभ क्लासेस टु ओभरराइड द फङ्सन्स। अब अर्कोमा हेरौँ, इन्फोर्सेस डिराइभ क्लास टु प्रोभाइड एन इम्प्लिमेन्टेसन। डिराइभ क्लासलाई चाहिँ के भन्दो रहेछ, allows derived classes to override the functions. अनि त्यसपछि हाम्रो के हुँदो रहेछ भन्दाखेरि एकछिन ल, ए सरी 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 ड्र्यागमा गएछ नि त। अब यहाँ हेरौँ ल,
एउटा भनेको के रहेछ एलाउज डिराइभ क्लासलाई ओभरराइड गर्न एलाउ गर्छ भने अर्को भनेको इन्फोर्सेस डिराइभ क्लास टु प्रोभाइड एन्ड इम्प्लिमेन्टेसन भनेपछि के रहेछ इन्फोर्स गर्दो रहेछ डिराइभ क्लासलाई टु प्रोभाइड एन्ड इम्प्लिमेन्टेसन एउटा इम्प्लिमेन्टेसन प्रोभाइड गरे भनेर इन्फोर्स गर्दो रहेछ अब हामीले हेरिहाल्यौँ एउटा भनेको के रहेछ इम्प्लिमेन्टेसनको के हुँदो रहेछ क्यान ह्याभ इम्प्लिमेन्टेसन इन द बेस क्लास अलरेडी इम्प्लिमेन्टेसन भइसकेले गर्दाखेरि फङ्सन्स ओभरराइड हुने एलाउ गर्छ तर अब यहाँ त इम्प्लिमेन्टेसन छैन नि त प्योर भर्चुअल फङ्सनमा त ह्याज नो इम्प्लिमेन्टेसन इन द बेस क्लास इट मस्ट बी ओभरराइडन इन द डिराइभ क्लास भनेपछि अब त्यो केसमा चाहिँ के हुँदो रहेछ इन्फोर्सेस डिराइभ क्लास टु प्रोभाइड एन्ड इम्प्लिमेन्टेसन अब ओभरराइड त हुनु पर्यो नि त त्यसकारण डिराइभ क्लासलाई चाहिँ के गर्दो रहेछ इन्फोर्स गर्दो रहेछ टु प्रोभाइड एन्ड इम्प्लिमेन्टेसन किनभने यो इम्प्लिमेन्टेसनै छैन त त्यसकारण इट मस्ट बी ओभरराइडेड इन द डिराइभ क्लास तर है यो बुझ्नु पर्यो अनि अर्को भनेको एब्स्ट्र्याक्ट क्लास द क्लास विथ भर्चुअल फङ्सन क्यान बी कङ्क्रिट अब यसको युज भनेको के हो युज्ड वेन class has a default implementation but allows derived class to override. Used to describe an interface that derived classes must implement. अब हाम्रो inheritance के रहेछ derived class can be override यो चाहिँ के हुँदो रहेछ अप्सनल हो derived class चाहिँ के हुँदो रहेछ can be ओभरराइड हुन सक्छ डिराइभ क्लास चाहिँ यो चाहिँ उयो होइन है यो चाहिने नै होइन अप्सनल हो तर डिराइभ क्लास मस्ट बी ओभरराइड भनेको यो म्यान्डेटरी चाहिने नै हो र ओके यो थियो डिफरेन्स बिट्विन भर्चुअल फङ्सन्स एन्ड प्योर भर्चुअल फङ्सन्स जसमा हामीले भर्चुअल फङ्सन्समा के पढ्यौँ भन्दाखेरि फङ्सन्स चाहिँ डिक्लेयर हुन्छ भर्चुअल किवर्डको फर्ममा इन द बेस क्लास त्यसको कारणले गर्दा के हुन्छ भन्दाखेरि इम्प्याक्ट त्यो भर्चुअल भोइड माई फङ्सन्स चाहिँ एउटा भ्यालु हाल्ने फर्मुला हुन्छ तर भर्चुअल सेट टु जिरो भर्चुअल फङ्सन्स चाहिँ सिधै सेट जिरोमा हुन्छ सो इन द बेस क्लास त्यसले गर्दाखेरि एउटा भनेको भर्चुअल फङ्सन्समा इम्प्लिमेन्टेसन हुनसक्छ बेस क्लासमा तर प्योर भर्चुअल फङ्सन्समा इम्प्लिमेन्टेसन हुँदैन डिराइभ क्लासमा बेस क्लासमा तर ओभरराइड चाहिँ हुनैपर्छ डिराइभ क्लासमा यो चाहिँ म्यान्डेटरी हो तर डिराइभ क्लास क्यान ओभरराइड त्यो चाहिँ अप्सनल हो भर्चुअल फङ्सनमा चाहिँ एलाउज डिराइभ क्लास टु ओभरराइड तर ओभरराइड चाहिँ एलाउ गर्छ तर त्यो अप्सनल हो अब नेक्स्ट वान डाइनामिक पोलिमर्फिजम भनेको के हो सो अब डाइनामिक पोलिमर्फिजम भनेको के हुन्छ भन्दाखेरि अब नेक्स्ट रहेको छ डाइनामिक पोलिमर्फिजम पोलिमर्फिजमको डिफिनेसन के रहेछ भन्दाखेरि Polymorphism means state of having many forms. भनेपछि POLYMORPHISM polymorphism dynamic polymorphism So dynamic polymorphism भनेको के हो अब हामीले के गर्छौं भन्दाखेरि हिजो हामीले पढ्दाखेरि के भनेको थियौं भन्दाखेरि डाइनामिक एउटा डाइनामिकली रन टाइममा हुन्छ है त्यो चाहिँ भनिन्छ त्यसलाई भनिन्छ लेट बाइन्डिङ अथवा डाइनामिक बाइन्डिङ भनेको थियौं हैन अनि C++ चाहिँ सपोर्ट गर्छ एउटा भर्चुअल फंक्सन्सलाई टु एचिभ रन टाइम पोलिमर्फिजम अब रन टाइम पोलिमर्फिजमले चाहिँ के गर्दै रहेछ के चाहिँदै रहेछ त्यसलाई रिक्वायर पोइन्टर्स टु अब्जेक्ट्स अफ द बेस क्लास एन्ड मेथड ओभरराइडिङ भनेको थियौं सो डाइनामिक पोलिमर्फिजमको भित्रै भर्चुअल फंक्सन्स पढ्थ्यो भनेर पढेको थियौं है
डाइनामिक पोलिमर्फिजमको भित्र भर्चुअल फङ्सन्स पर्छ भनेको थियौँ। भर्चुअल फङ्सन्स भनेको के हो त्यो थाहा पाइहाल्यौँ हामीले। सो डाइनामिक पोलिमर्फिजम भनेको चाहिँ के हो त, त्यसकै भित्र पर्दो रहेछ नि त भर्चुअल फङ्सन। सो हामी अब सुरु गरौँ। वी सुड युज भर्चुअल फङ्सन्स एन्ड पोइन्टर टु अब्जेक्ट्स अफ अ बेस क्लास टु एचिभ रन टाइम पोलिमर्फिजम। रन टाइम पोलिमर्फिजम एचिभ गर्नका लागि हामीले के गर्दो रहेछौँ, भर्चुअल फङ्सन्स र पोइन्टर्स टु द अब्जेक्ट्स अफ बेस क्लासको युज गर्दो रहेछौँ। सो अब त्यो त्यसले गर्दा के हुँदो रहेछ, रन टाइम पोलिमर्फिजम एचिभ हुन्छ होइन त। रन टाइम पोलिमर्फिजम भनेको के हो भन्ने हिजो हामीले पढिसकेको छौँ। रन टाइम पोलिमर्फिजम भनेको कम्पाइलरले चाहिँ सेलेक्ट गर्छ एप्रोप्रिएट है, सेलेक्सन अफ एप्रोप्रिएट फङ्सन्स डन डाइनामिकली एट द रन टाइम। एउटा फङ्सन्स एप्रोप्रिएट फङ्सन्स सेलेक्ट गर्छ डाइनामिकली एट द रन टाइम हो भने त्यसलाई रन टाइम पोलिमर्फिजम भन्छ। तर अर्को कम्पाइल टाइम पोलिमर्फिजम भने के हो, द कम्पाइलर सेलेक्ट the appropriate functions for a particular call at the compile time। compile time मा गरिन्छ नि compile time polymorphism भयो। अब यो अलि हल्का डिफिनेसन हिजोको रिभाइज पनि भइहाल्यो। सो अब हाम्रो we use functions having same name हैन, number of the parameters and the similar type of parameters in the both sides। The functions in the base class is declared as virtual using the keyword virtual हैन त। सो अब डाइनामिक पोलिमर्फिजम भनेको चाहिँ के हो त भने, डाइनामिक पोलिमर्फिजम भनेको चाहिँ हामीले हेरिसकेको थियौँ। सो डाइनामिक पोलिमर्फिजम ओके, डाइनामिक पोलिमर्फिजम हेरौँ। डाइनामिक पोलिमर्फिजममा के रहेको छ भनेर, DYNAMIC डाइनामिक पोलिमर्फिजम। डाइनामिक पोलिमर्फिजम हामीले अलरेडी गरिसकेको छौँ, त्यसलाई रन टाइम पोलिमर्फिजम पनि भनिन्छ है। सो अब हाम्रो डाइनामिक पोलिमर्फिजम भनेको के हो, हल्का कन्सेप्ट हेरौँ। डाइनामिक पोलिमर्फिजम भनेको चाहिँ के हो है। सो डाइनामिक पोलिमर्फिजमलाई चाहिँ मैले अघि नै भनिसकेँ, रन टाइम पोलिमर्फिजम भनिन्छ। अनि यो चाहिँ कन्सेप्ट हो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको, अनि द्याट अलाउज मेथड्स टु बिहेभ डिफरेन्टली बेस्ड अन द अब्जेक्ट द्याट इन्भोक्स देम। रन टाइममै हाम्रो डाइनामिकल्ली रन टाइममा हाम्रो के हुँदैछ, सिचुएसन ह्यान्डल गरिदिन्छ क्या रन टाइम पोलिमर्फिजममा चाहिँ के हुँदो रहेछ, सेलेक्ट गरिदिइहाल्छ एप्रोप्रिएट फङ्सन्सलाई रन टाइममै, त्यस कारण रन टाइम पोलिमर्फिजम भनिन्छ। अनि यो रन टाइम पोलिमर्फिजमको र योलाई चाहिँ डाइनामिक पोलिमर्फिजमलाई चाहिँ रन टाइम पोलिमर्फिजम पनि भनेको कारणले गर्दाखेरि के हुँदो रहेछ, मेथड्सहरू चाहिँ बिहेभ डिफरेन्टली, अरूभन्दा डिफरेन्टली बिहेभ गर्छ अन द अब्जेक्ट द्याट इन्भोक्स देम। डिफरेन्टली बिहेभ गर्छ क्या, सर्ट एकैतालमा डाइनामिकल्ली नै के गर्छ, रन टाइमको बेलामै त्यसले एक्सन लिने कारण, एक्सन अथवा सेलेक्ट गरेको कारणले गर्दाखेरि यो अरूभन्दा डिफरेन्ट हुन जान्छ। अब त्यसपछि हाम्रो अर्को हुन्छ डिफिनेसन हेरौँ, मजाले डिफिनेसन हेरौँ। डिफिनेसनमा चाहिँ के छ भन्दाखेरि डिफिनेसनमा भनेको के हुँदो रहेछ भन्दाखेरि डाइनामिक पोलिमर्फिजमको डिफिनेसन हेर्ने, डाइनामिक पोलिमर्फिजम इज अ टाइप अफ पोलिमर्फिजम द्याट अकर्स एट रन टाइम। एउटा रन टाइम हुँदै गरेको बेला डाइनामिक पोलिमर्फिजम चाहिँ के हुँदो रहेछ, अकर्स हुँदो रहेछ, इनेबलिङ अ मेथड टु बिहेभ डिफरेन्टली डिपेन्डिङ अन द एक्चुअल टाइप अफ द अब्जेक्ट द्याट इन्भोक्स इट। के हुँदो रहेछ, डाइनामिक पोलिमर्फिजम भनेर एउटा पोलिमर्फिजम अरे त्यो चाहिँ अकर्स हुन्छ एट रन टाइम।
enabling a methods to behave differently depending on the actual type of the object that invokes it. यो डिफिनेसन रन टाइममा अकर्स हुन्छ इनेबल गर्छ एउटा मेथड्सलाई टु बिहेभ डिफरेन्टली डिपेन्डिङ अन द एक्चुअल टाइप अफ द अब्जेक्ट द्याट इन्भोक्स इट यसलाई भनिन्छ डाइनामिक पोलिमर्फिजमको डिफिनेसन अब हामी के हेर्छौँ अब हेर्छौँ हामी की फिचर्स यसको की फिचर्सहरू के रहेछ अब एउटा भनेको की फिचर्स भनेको 1 नम्बरमा हेरौँ 1 नम्बरको की फिचर्स भनेको इट इज इम्प्लिमेन्टेड युजिङ मेथड ओभरराइडिङ यो चाहिँ इम्प्लिमेन्ट भएको हुन्छ मेथड ओभरराइडिङको कारणले गर्दाखेरि हैन अर्को भनेको एचिभ्ड एट अ रन टाइम एचिभ्ड हुन्छ अरे रन टाइममा एचिभ्ड एट अ रन टाइममा एचिभ्ड हुन्छ मिनिङ द मेथड के हुँदो रहेछ meaning के हुँदो रहेछ मेथड इज इन्भोक्ड इज डिटरमाइन्ड वेल प्रोग्राम इज रनिङ भनेपछि एचिभ हुँदो रहेछ रन टाइममा डाइनामिक मोलिमर्फिजम अनि मिनिङ दिएको हुँदो रहेछ मिनिङ द मेथड द्याट इज इन्भोक्ड इज डिटरमाइन्ड वेल प्रोग्राम इज रनिङ यो चाहिँ डिटरमाइन हुँदो रहेछ कहिले हो प्रोग्राम रनिङ भइरहेको बेला मात्र यो की फिचर्स थियो है अनि यो इम्प्लिमेन्ट कसो हुँदो रहेछ मेथड ओभरराइडिङ युज गरेर इम्प्लिमेन्ट हुँदो रहेछ डाइनामिक पोलिमर्फिजम अनि किनभने यो अघि नै हामीले प्योर भर्चुअल फङ्सनमा हेऱ्यौँ नि प्योर भर्चुअल फङ्सनमा के थियो डिराइभ क्लास मस्ट बी ओभरराइड मस्ट भनेको त्यो म्यान्डेटरी भयो तर भर्चुअल फङ्सनमा के भनेको थियौँ डिराइभ क्लास क्यान बी भनेको हुन भयो भने ठिकै छ भएन भने ठिकै छ अप्सनलमा राख्छौँ होइन क्यान बी के राख्थ्यौँ ओभरराइडिङ राखेको थियौँ ओभरराइडिङ भएन भने चाहिँ फेरि प्योर भर्चुअल फङ्सन हुँदैन भनेको थियौँ सो अनि हामीले के भनेको थियौँ त्यहाँ भन्दाखेरि माई फङ्सन्स त्यसको जिरो प्योर भर्चुअल फङ्सन त्यस्तै हो त्यही हो हामीले यो डाइनामिक पोलिमर्फिजम भन्ने रन टाइम पोलिमर्फिजमै हो र रन टाइम पोलिमर्फिजमलाई के चाहिन्छ भर्चुअल फङ्सन चाहिन्छ होइन अनि अर्को भनेको युज अफ द पोइन्टर टु द बेस क्लास त्यो चाहिने नै हो डाइनामिक पोलिमर्फिजम भन्नका लागि सो अब हामीले थर्ड नम्बरमा हेरौँ एलाउस अब्जेक्ट्स अफ डिफ्रेन्ट क्लासेस भनेपछि डिफ्रेन्ट क्लासको अब्जेक्ट्सहरूलाई एलाउ गर्छ अरे अनि objects of different classes related through inheritance to be treated as objects as a common superclass. Inheritance concept. Inheritance again the process of creating a new class called derived class with existing classes called base class. Key features पनि हेर्छौँ डाइनामिक पोलिमर्फिजमको अब हाम्रो अर्को छ इक्जाम्पल हाम्रो भनेको त्यसरी खास छैन त्यहीमा हामीले त्यही हो include iostream.h using namespace .h त्यसको virtual functions class को public त्यसको int a हेर्ने हो त्यही हो डिफिनेसन्स हामीले यहाँ के पनि हैन भर्चुअल void शो गर्ने हो त्यसपछि हामीले के गर्ने क्लास b लाई पब्लिक a सँग रिलेट गरिदिने फेरि क्लास c लाई पब्लिक a सँग रिलेट गरिदिने अनि त्यसको हामीले आउटपुट हानेको आउने गर्छ त्यसलाई नै भनिन्छ डाइनामिक पोलिमर्फिजम भनिन्छ अब त्यसपछि हामीले के गर्ने भनेको थियौं भन्दाखेरि इक्जाम्पल पनि हेरिहालौँ न त एकचोटि है इक्जाम्पल हेरिहालौँ अनि सो हामीले इक्जाम्पल पनि हेरौँ ल यसको बारेमा डाइनामिक पोलिमर्फिजम कसरी भएको त्यसको नि इक्जाम्पल हेरिहालौँ
यतिको त देखिन्छ होला। यहाँ हल्का चेन्ज हान्नुपर्छ ल। इन्क्लुड आयो स्ट्रिम युजिङ नेम स्पेस एसटिडी होइन। त्यसपछि हाम्रो आउँछ क्लास नेम। क्लास चाहिँ के गर्दैछौँ हामीले एनिमल भनेर राखिदिएको छौँ। अनि पब्लिक चाहिँ के गरेको छौँ भर्चुअल भोइड साउन्ड भनेर। भर्चुअल फङ्सन्स टु एलो रन टाइम पोलिमर्फिजम है। अनि त्यसको सी आउट एनिमल मेक्स अ साउन्ड। अब क्लासभित्र अर्को रहेको छौँ पब्लिक एनिमल। यो मैले अघि भने नि क्लास बी क्लास एसँग रिलेट हुन्छ। पब्लिक एनिमल भन्यो नि यो क्लाससँग रिलेट हुन्छ। अब त्यसपछि हाम्रो के हुँदो रहेछ भन्दाखेरि यसको भित्र पब्लिक हुन्छ ओभरराइड गर्छ साउन्ड मेथडलाई भोइड साउन्ड भनिन्छ। ओभरराइड के गर्नु पर्यो ओभरराइड चाहिँ त्यसको भित्रको डग बाक्स भनेर ओभरराइड गर्नु पर्यो। अब ओभरराइड गरिसकेपछि हामीले के गर्नु पर्यो अर्को भनेको क्लास क्याट। तर क्याटै भए पनि हामीले चाहिँ एनी युज गर्नु पर्यो नि त किनभने एनिमल हो त्यो। क्याट पनि एनिमल हो डग पनि एनिमल हो त्यसकारण पब्लिक एनिमल है। अनि त्यसको ओभरराइड गर्नु पर्यो भोइड साउन्ड त्यसले पनि साउन्डै निकाल्छ क्याट म्युज। यसरी नै हामीले के गर्ने हो ओभरराइड गर्ने हो फङ्सन्सको किनभने ओभरराइड इज निडेड है। यो यो चाहिँ म्यान्डेटरी नै हो डाइनामिक पोलिमर्फिजममा। सो अब इन्ट मेन गर्ने एनिमलको पोइन्ट गर्ने एनिमल पिटिआर। अनि त्यहाँदेखिको हामीले डग माई डग भन्ने एनिमल पिटिआर इज इक्वल्स टु माई डग पोइन्ट गरेको है। यो के पनि होइन पोइन्ट गर्दाखेरि त सिम्पल भाषामा लेख्दा पनि हुन्छ है। सो अब हाम्रो यही थियो यही हो हाम्रो यो भनेको साधारण इक्जाम्पल थियो। ओके एन्ड देन हाम्रो अब that's all for today.